रेभरेन्ड डाक्टर नरिराम लोहर विनोद कञ्चनपुर जिल्लाको ब्रह्मादेव गाउँमा जन्मनु भएको हो। उहाँले आफ्नो बाल्यकाल आफ्ना आमा बुवासँगै भीमदत्त नगरपालिका वडा नम्बर 9 ब्रह्मादेव कञ्चनपुरमा बिताउनुभयो। उहाँले व्यवस्थापन विषयमा स्नातक तह उत्तीर्ण गरी भारतबाट इन्डियन इन्स्टिच्युट अफ मेसोलोजीबाट 2059 सालमा बिटिएच र 2067 सालमा लिभिङ वर्ड बाइबल इन्स्टिच्युट भारतबाट एमटिएच हासिल गर्नुभयो। त्यसै गरी अमेरिकाको युनाइटेड नेसन युनिभर्सिटी फर ग्लोबल पिसबाट 2072 सालमा क्रिस्टियन लिडरसिपमा उहाँले पिएचडी गर्नुभयो। अवसरबाट वञ्चित तथा सम्पूर्ण विद्यार्थीहरूलाई सम्झनुहुने रेभरेन्ड डाक्टर लोहार नेपाल र भारतका विभिन्न जिल्लामा पुगेर नेपाली र भारतीय विविध जनजीवनको प्रत्यक्ष अनुभव गर्नुभएको छ। विभिन्न विद्यालयहरूमा प्राध्यापन तालिम र सेमिनारहरू गरी रेभरेन्ड डाक्टर लोहार सभा सम्मेलन गोष्ठीका प्रखर तथा प्रेरक वक्ता हुनका साथै अगुवापनमा सहजकर्ताको भूमिका निर्वाह गर्दै आउनु भएको छ। नेपाल र नेपाल बाहिर विभिन्न देशका बाइबलीय विश्वविद्यालयहरूमा प्राध्यापनको कार्य गर्दै आउनु भएको छ। रेभरेन्ड डाक्टर लोहार हाई रेन्ज बुक अफ ओल्ड रेकर्डबाट परोपकारी कार्य गरेको बापत स्वर्ण पदकबाट सम्मानित हुनुभएको छ। 12 घन्टा 22 मिनटसम्म लगातार रूपमा बाइबलको शिक्षा दिनुभएको कारण हाई रेन्ज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गरी स्वर्ण पदकद्वारा सम्मानित हुनुभएको छ। साथै विश्वव्यापी समाजमा सामुदायिक र मानवीय क्षेत्रमा सेवा पुर्याउनु भएको कारण युनिभर्सिटी अफ डिसाइपलसिप इन्स्टिच्युट फर एपोस्टोलिक मिनिस्ट्रिजले उहाँलाई ग्लोबल सिप एवार्ड र युनिभर्सल सुपरस्टारको पदवीले तथा एमबिएलए ट्रस्टद्वारा सञ्चालित विश्वव्यापी प्रशिक्षक सम्मेलनमा उहाँलाई राष्ट्रिय शिक्षा रत्न अवार्ड 2021 र ग्लोबल बेस्ट प्रोफेसर गोल्डन पिकक अवार्ड 2021 पदवीले सम्मानित गरेको छ। लोहार जातिमा नै पहिलो व्यक्ति रेभरेन्ड डाक्टर लोहारले मात्र 2 वर्षको अवधिमा 15 आध्यात्मिक पुस्तकहरू लेखेर विश्वमा साहित्य विधामा नयाँ कृति राख्न सफल भएकै कारण गएको वर्ष नोभेम्बर 2023 लन्डन बुक अफ द वर्ल्ड रेकर्डले उहाँलाई स्वर्ण पदक तथा प्रमाणपत्रले सम्मानित गरेको छ। रेभरेन्ड डाक्टर लोहार एक विछटै तथा समय सापेक्षिक र क्रिस्टियन जगतको साहित्यिक विधामा पनि कलम चलाउनुहुन्छ। हालसम्म उहाँले ईश्वर शास्त्रीय बाइबल समत विभिन्न पुस्तकहरू प्रकाशनमा ल्याउनु भएको छ। ती ज्ञानवर्धक रोचक आशिषमय तथा महत्त्वपूर्ण पुस्तकहरूलाई संसारभरिका करिब 45 बढी देशहरूमा नेपाली भाषी मण्डली तथा विद्यार्थीहरूले अध्ययन गरिरहनु भएको छ। साथै विभिन्न बाइबल कलेजहरूले पनि यी पुस्तकहरूलाई आफ्नो पाठ्यक्रममा समावेश गरी पठन पाठनको कार्य गरिरहनु भएको छ। हाल उहाँ आफ्नी पत्नी र 2 साथमा भीमदत्त नगर कञ्चनपुरमा बसी मानवीय र सामाजिक सेवा कार्य गर्दै आइरहनु भएको छ। रेभरेन्ड डाक्टर लोहारलाई कार्यक्रम सेवकसँग सेवकाईको नवीन अङ्कमा हार्दिक स्वागत गर्दछौँ। स्वागत छ रसाब। धन्यवाद डाक्टर साहब। के कुरामा व्यस्त हुनुहुन्छ आज भोलि? यी दिनहरूमा अब परमेश्वरको सेवाको लागि हजुर विशेष गरी मेरो कलेजमा टिचिङमा हजुर र चर्चको सेवाकाईमा अनि कलेजको सेवाकाईमा व्यस्त। अरू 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 केही नयाँ कुराहरू केही गर्दै हुनुहुन्छ? लेखन कार्यमा पनि लामो समयदेखि लागि परेको छु हजुर। त्यसै 2 कुराहरूमा अहिलेसम्म तपाईँले कतिवटा बुकहरू बजारमा ल्याइसक्नु भयो? अहिले 16 हजुर आइसकेको छ र करिब करिब 47 देशमा अहिले पठन पाठन भइरहेछ र विभिन्न बाइबल कलेजले पनि ती पुस्तकहरू आफ्नो पाठ्यक्रममा राखेर उनीहरूले पढाइरहेको अवस्था पनि छ हजुर। अहिले हामीले बजारमा हेर्ने हो भने क्रिस्चियन लेखकहरू नेपालमा विशेष गरी धेरै थोरै मात्रामा चाहिँ हामी देख्न सक्छौँ स्कलरहरू होइन लेखन लेखकहरू। अनि यसको बावजुद हजुरले बुक लेख्दै हुनुहुन्छ अनि यो कस्तो कस्तो प्रकारको बुकहरू हजुरले लेख्दै हुनुहुन्छ? विशेष गरी यो अब
इङ्ग्लिसमा हेर्ने हो भने धेरै पुस्तकहरू छन्, हजुर। अब नेपाली क्रिस्चियन जगतमा थोरै केही लेखकहरू छन्, हजुर। केही वर्ष अगाडि प्रभुले अब यो प्रेरणा दिनुभयो नेपाली भाषी मण्डलीहरूको सशक्तिकरण गर्नको लागि, हजुर हजुर। त्यही भएर अलि जमरको पश्चिमबाट जमरको गरेको हो र त्यो आवश्यक पनि छ, किनभने हामी सबै जो मण्डली परिवारमा छौँ कतिपय व्यक्तिहरू अब इङ्ग्लिस धेरै आउँदैन हामीहरूको लागि गाह्रो भएको कारण, र नेपाली भाषी पुस्तकहरू थोरै भएको कारण, हजुर, अब नेपाली क्रिस्चियन समुदायमा नभई नहुने केही केही पुस्तकहरू जो हामीहरूको आत्मिक जीवनको लागि आधारभूत सिद्धान्तहरू आवश्यक छन् र ती कुराहरूलाई नै समेटेर यो कुराहरू हामी गरिरहेछौँ। र एउटा सेकुलर पुस्तक पनि लेखेको छु, प्रभावकारी अध्ययन पद्धति भनेर, त्यो सेकुलर पुस्तक हो जसले चाहिँ विद्यार्थीहरू यी दिनहरूमा सुसाइड गर्ने, इक्जाममा फेल हुने, त्यसले गर्दा डिप्रेसनमा पर्ने, प्रभावकारी अध्ययन गर्न नसकेको कारण ती व्यक्तिहरूलाई लक्षित गरेर, जवान युवा युवतीहरूलाई लक्षित गरेर, पढिरहेको व्यक्तिहरूलाई लक्षित गरेर, किनभने युवाहरू हाम्रो देशको कर्णधार हुन्, भोलिका अब हाम्रो देश चलाउने हुन्, उनीहरूले नै अहिले डिप्रेसनमा परेर आत्महत्यासम्म पुगेको कुराहरू मैले देखेको छु। त्यहीलाई लक्षित गरेर प्रभावकारी अध्ययन पद्धति, कसरी हामी प्रभावकारी हुने, स्मरणशक्ति कसरी बढाउने, त्यति मात्र नभएर अध्ययन गर्दाखेरि कुन कुन कुरालाई ध्यान दिने, कसरी हामी डिस्ट्र्याक्सन नभएर हामीले पढ्ने भन्ने विषयहरूमा केन्द्रित गरेर लिएको छु। र त्यो चाहिँ प्रत्येक स्कुलमा सुदूरपश्चिमको प्राय स्कुलहरूले पनि त्यो प्रयोग गरेको कुराहरू छ। र अहिले अब त्यो पुस्तकको विमोचन नै हाम्रो भीमदत्त नगरपालिकाको प्रमुखज्यूले नै उहाँको बाहुलीबाट गरेका थियौँ, र अहिले विभिन्न पुस्तकालयहरूमा नि पाइन्छ नेपालको, र साथसाथै विशेष गरी हाम्रो नगरपालिकामा धेरै पुस्तक अर्थात् स्कुलहरूमा त्यो पुस्तकहरू पठन पाठन भइरहेछ। भनेपछि स्कुलको कार्यक्रमभित्रै उनीहरूले स्कुलको कार्यक्रममा भन्नाले एक्स्ट्रा रूपमा उनीहरूले ल्याएछन्, विद्यार्थीहरूले समग्र विद्यार्थीहरूमा पुगाउने हामीहरूले प्रयास गरेका छौँ। भनेपछि यो के भन्छ तपाईँको यो कुन लेभलको विद्यार्थीहरूको लागि फोकस? यो मलाई लाग्छ यो 5 क्लासभन्दा माथि, हजुर, र मलाई लाग्छ 10 मात्र होइन, यो त डक्टरेटसम्म जान्छ, हजुर हजुर। कारण किनभने अध्ययन पद्धति रिसर्च मेथोडोलोजीलाई राखेर, अहिले अब हेर्ने हो भने अब पढाइको स्तरहरू थुप्रो छ, सिक्ने क्रमहरू थुप्रो छ। अब यी दिनहरूमा हामी दुईवटा कुराहरूलाई याद गर्छौँ, एउटा एन्ड्रोगोजी भन्छ, अर्को प्यारागोजी भन्छ। एन्ड्रोगोजी भनेको एडल्ट लर्निङ हो, प्याराडोगोजी भनेको बालबालिकालाई सिकाउने एउटा तरिका हो। तर अब विशेष गरी यी दिनहरूमा स्कुलहरूले के गर्यो भने 5 क्लासभन्दा माथि पढ्दै गर्दा, 10 पढ्दा या 8 क्लास पढ्दा या इन्टर लेभलसम्म पढ्दा प्याडागोजी प्रयोग गरे। प्याडागोजी भनेको एउटा स्पुन फिडिङ जस्तै हो, तर अब एन्ड्रोगोजीलाई ध्यान दिएनन्। तर यो पुस्तकले दुइटैलाई कसरी ब्यालेन्स गर्ने, प्याडागोजीको लागि के चाहियो, बालबालिकाहरूलाई सिकाउने कसरी, र मेटेरियल त्यसमा पाइन्छ भने एन्ड्रोगोजीको लागि जो एडल्ट लर्निङ जसलाई भन्छ, त्यो एडल्ट लर्निङलाई पनि समेटेर यो चाहिँ रिसर्च मेथोडोलोजीसम्म पुग्ने, कसरी थेसिस पेपर लेख्ने भन्नेसम्म त्यस्तो प्रकारले तयार पारिएको एउटा पुस्तक हो। भनेपछि यो पुस्तकले जस एकाडेमिक रूपमा धेरै स्कुलहरूलाई फाइदा पुग्छ, धेरै धेरै। अनि मैले थाहा पाएअनुसार ब्याचलर लेभलको धेरै विद्यार्थीहरूले मलाई कमेन्ट्स पनि दिए, मास्टर लेभलको पनि दिए। हो सर, हामीलाई थाहा थियो, तर यो पुस्तकले हामीलाई फेरि रिमाइन्ड गरायो र रिसर्च गर्नको लागि पनि उनीहरूलाई धेरै सहायता भएको छ। हजुर, यदि धेरै पुस्तक लेखिसक्नु भएको छ, यो पुस्तक लेख्ने प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट मिल्यो? अब जब म कलेजहरूमा पढाउँदै गर्दा, बाइबल कलेजहरूमा पढाउँदै गर्दा, अब त्यति बेला धेरै विद्यार्थीहरू जब पढाउँदै गर्दा उहाँले मलाई उत्साहित पनि गर्नुभयो, पहिलो कुरा। दोस्रो कुरा, अब यो नेपालको खाँचो पनि हो, इङ्ग्लिसको कारण हामीलाई अब आत्मिक शिक्षातिर या आध्यात्मिकतिर राम्ररी, अब नेपाली बाइबल मात्रै छ हामीसँग, हो त्यो सर्वश्रेष्ठ र उत्कृष्ट त्यही नै हो, तर साथसाथै त्यसको साथसाथै हामीले थाहा पाउनुपर्ने साइड बाई साइड पुस्तकहरू, त्यसलाई अनकोडिङ गर्ने या त्यसलाई एलाबोरेसन गर्ने कुराहरूमा हामीलाई पुस्तकको खाँचो थियो। र लामो समयको प्रार्थनापछि मलाई लाग्यो कि अब चाहिँ नेपाली जगतमा धेरै लेखकहरू जो अरू छन्, हामीले पनि जमर्क गर्ने प्रयास गरेको, र त्यही गर्दाखेरि लुहार जातिमा 15 पुस्तक लेखेको कारण लन्डन बुक अफ वर्ल्ड रेकर्डले सम्मानित गर्यो। वाउ, अब उनीहरूले मलाई लोहार जातिमा 15 पुस्तक हो 2 वर्षको अन्तरालमा। ओहो, यो लुहार जातिमा नेपालमा अरू कोही पनि देखिँदैन, म लुहार जातिबाट हुँ र लुहार जातिको कोही पनि लेखकहरू नेपालमा पाइन्न, र जहाँसम्म अहिले अरू अब मेरो ट्राइब स्पेसली लुहार ट्राइबबाट,
उनीहरूले मलाई लामो समयदेखि अब्जर्भ गरिरहेको रहेछ र यही वर्ष मलाई उनीहरूले सम्मानित गर्नुभयो लन्डन बुक अफ वर्ल्ड रेकर्डले नै एउटा नयाँ रेकर्ड उनीहरूले राख्नुभयो लोहार जातिको पहिलो संसारमा तपाईँ पहिलो व्यक्ति हो जसले यति धेरै किताब दुई वर्षको अन्तरकाल अन्तरालमा लेखेको कारण हजुर हजुर हामी तपाईँलाई सम्मानित गर्छौँ भनेर बेस्ट राइटर एवार्ड या यो के भन्छ वर्ल्ड रेकर्ड नै एउटा उनीहरूले राखेको कुराहरू छ भनेपछि यो भर्खरै तपाईँले प्राप्त गर्नुभयो भर्खरै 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 प्राप्त गर्नु भनेपछि यो चाहिँ लोहार जातिमा 15 पुस्तक दुई वर्षभित्रमा 15 पुस्तक चाहिँ लेखिएको कारणले गर्दा बेस्ट राइटर अवार्ड हजुरले पाउनु बेस्ट राइटर अवार्ड र एउटा वर्ल्ड रेकर्ड नै भयो यो वर्ल्ड अल ओभर द वर्ल्डमा यो लोहार ट्राइबमा छैन लेखक लोहार ट्राइबमा छैन त कम समयमा यति लेख्ने पनि छैनन् त्यही भएको कारणले मैले एप्लाई गरेको होइन तर उनीहरूले नै विषयलाई अब्जर्भेसनमा राखेर मलाई कन्ट्याक्ट गर्नुभयो हामी तपाईँलाई सम्मान गर्न चाहन्छौँ अझै तपाईँलाई प्रोत्साहित गर्न चाहन्छौँ यो विषयको लागि भनिसकेपछि हुन्छ भनेर फेरि मेरो उनीहरूले मलाई बोलाएको थियो आफ्नै देशमा मैले के भने तपाईँको देशमा आएर मैले लिनुभन्दा मेरो अग्रजहरू जो मेरो स्थानीय छन् उनीहरूको बाहुलीबाट म लिन्छु त त्यति बेला चाहिँ एउटा माननीय मधुभारतीजी हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेस पार्टीको एकजना मेरो अग्रज जो गाउँको अग्रज हुनुहुन्छ उहाँ क्षेत्र नम्बर 3 सभापति पनि हुनुहुन्छ केशव चन्दज्यूको बाहुलीबाट र करिब करिब 12 जिल्लाको व्यक्तिहरूको सामूहिक के भन्छ त्यो भेलामा मैले त्यो एवार्डलाई ग्रहण गरेँ मेरै आफ्नै ठाउँ आफ्नै विमृत नगरपालिका वा वा कति राम्रो कुरा होइन एकदमै विशेष गरी यहाँलाई बधाई छ बेस्ट राइटर अवार्ड हजुरले वर्ल्ड रेकर्डमै राख्न तपाईँ चाहिँ सफल हुनुभएको छ हुन त हजुरले योभन्दा अगाडि पनि बोलेर पनि तपाईँले एउटा रेकर्ड कायम गर्नुभएको थियो 12 घन्टा 22 मिनट नेपाली भाषी भाषामा हजुर नन स्टप बोलेको कारणले हाई रेन्ज बुक अफ वर्ल्ड रेकर्डले एउटा गोल्ड मेडलिस्टको साथमै एउटा रेकर्ड सेट भएको थियो यो 2020 कुरा हो हजुर हजुर तर अहिले अब दोस्रो यो राइटिङ क्षेत्रमा यो लेखन क्षेत्रमा पनि अर्को विधामा भनौँ उनीहरूले सम्मान गर्नुभयो वाउ एकदमै राम्रो हजुर एकदमै एउटा परमेश्वरको दास जब परमेश्वरको राज्यको लागि केही काम गरिराख्नु भएको व्यक्तिले यो प्रकारको अवार्ड पाउँदै गर्दाखेरि होइन यो प्रकारको तपाईँले अवार्डहरू हात लिँदै गर्दाखेरि कस्तो खालको महसुस हुन्छ तपाईँलाई सबभन्दा पहिले त म परमेश्वरलाई नै धन्यवाद दिन्छु हजुर हजुर उहाँ नभएको भए भने सायद म यहाँ हुन्थेन होला र एवार्ड पाउँदै गर्दा सांसारिक रूपमा धेरै खुसी भए मेरो एवार्ड चाहिँ मैले पर्खिरहेको एवार्ड चाहिँ स्वर्गमा हो त्यसको लागि म प्रतीक्षामा छु जब परमेश्वरले मलाई बोलाउनुहुनेछ हजुर संसारमा अहिले हेर्दाखेरि एकैचोटि 7 विधामा पनि अहिले 7 विधामा विभिन्न विधाहरूमा मलाई एवार्डेड गरियो तर यो एवार्ड संसारको लागि मात्रै हो र मलाई लाग्छ यो क्रिश्चियन क्षेत्रको लागि पनि एउटा सबैको लागि मेरो मात्र नभएर सबैको लागि आशिषको कुरा हो तर मेरो अन्तिम गन्तव्य अन्तिम लक्ष्य मेरो प्रभु कहाँ पुग्नु र उहाँबाट पाएको एउटा एवार्ड पनि मैले त्यो पाउन सफल भयो भने मेरो जीवन सार्थक हुन्छ र मैले दगुरेको लक्ष्य चाहिँ पुरा हुन्छ भन्ने मलाई लाग्छ ओके जस्तै अब हजुर एउटा राइटर हुनुहुन्छ अनि एउटा अवार्डेड व्यक्ति जसले तपाईँले अवार्ड प्राप्त गरिराख्नु भएको छ होइन अब क्रिस्चियन जगतको लागि एकदमै यो हजुरले भनिसक्नुभयो फाइदाजनक कुरा हो हामीलाई हेरिराख्नुभएका दर्शकबिनहरूलाई पनि तपाईँले एकदमै यो उत्साहित गर्दै हुनुहुन्छ कि तपाईँद्वारा साँच्चै नै परमेश्वर चाहिँ महिमित पनि हुनुहुने भइ हुनु भइराख्नु भएको छ यहाँनिर यसो भन्दै गर्दाखेरि तपाईँले अवार्ड लिँदै गर्दाखेरि हाम्रो क्रिस्चियन जगतलाई चाहिँ यो यो प्रकारको क्रियाकलापहरूले चाहिँ के कस्तो फाइदाहरू पुग्न सक्छ तपाईँको विचारमा हजुर धन्यवाद छ यो कुराहरूले धेरै अब इसाई समाजहरूले सम्मान गरेको कुराहरू पाउँछु र धेरै ठाउँमा म जाँदा गर्दा उनीहरूले सम्मान गरेको कुराहरू उनीहरूले एउटा नमुनाको रूपमा सर तपाईँ आउनुभएको छ भनेर उहाँहरूले मलाई उत्साहित गर्नुहुन्छ भर्खरै अहिले म घोरैमा थिएँ हजुर र घोरै इसाई समाजले पनि ठुलो कार्यक्रम गरेर सम्मान गरेको कुराहरू पाएँ र यसले क्रिश्चियन जगतमा भन्नाले अब यो जो हामी सामाजिक क्षेत्रमा मानवीय क्षेत्रमा जो कार्य गरिरहेका छौँ हजुर हजुर र यो एवार्ड दिने व्यक्तिहरू फेरि क्रिस्चियन अर्गनाइजेसन होइन एउटा पनि होइन एउटा पनि होइन तर जतिले एवार्ड दिएका छन् अल सबै कुराहरू हेर्ने हो भने सेकुलर संस्थाहरू चाहे हाई रेन्ज बुक अफ वर्ल्ड रेकर्डको कुरा गरौँ उनीहरू क्रिस्चियन संस्था होइन अहिले लन्डन बुक अफ वर्ल्ड रेकर्डको कुरा गरौँ उनीहरू क्रिस्चियन संस्था होइन अरू जो संस्थाहरूले दिए अहिले अब भर्खरै एउटा यो एसिया एवार्ड भनेर छ एसिया एवार्ड चाहिँ अहिले कुरा गर्दाखेरि एसिया नम्बर 1 नोबेल थियोलोजिकल स्टडिजमा उनीहरूले नोबेल प्राइज दिएको कुराहरू छ र त्यो पनि उनीहरूले क्रिस्चियन संस्था होइन
उनीहरूले सोधे तपाईँ विश्वासी हो त भन्दाखेरि हजुर म विश्वासी हो तर अब उनीहरू जति पनि एवार्ड दिने व्यक्तिहरू छन् उनीहरू क्रिस्चियन संस्था होइन त त्यो भएको कारणले आज क्रिस्चियन जगतको लागि यो आशिषको कुरा हो किनभने अन्य व्यक्तिहरू अन्य जो एवार्ड दिने संस्थाहरू छन् या निकायहरू छन् उनीहरू अन्य जाति भएर पनि आज क्रिस्चियन व्यक्तिलाई या विश्वासी व्यक्तिलाई उहाँले गरेको अतुलनीय योगदानको उनीहरू कदर गरिरहेको कुराहरू पाउँछौँ ज्यू यस्ता कार्यहरूले जब नन क्रिस्चियनहरूको बिचबाट तपाईँले अवार्डहरू थाप्दै गर्दाखेरि ख्रिस्ट यसुको सुसमाचार चाहिँ को प्रभाव चाहिँ कस्तो कसरी पर्न जान्छ होला एकदमै म भीमदत्त नगरपालिकाको कुरा नै गर्छु हजुर कञ्चनपुर एउटा सुदूरपश्चिमबाट म हो कञ्चनपुरको एउटा सानो गाउँ बर्मदेवमा जन्मे तापनि हजुर आज वडा अध्यक्ष लगायत हाम्रो नगर प्रमुख लगायत जिल्ला र प्रदेशले मलाई एकदमै प्रोत्साहित गर्नुहुन्छ आज तपाईँको कारणले हाम्रो देश नेपाल चिनिँदैछ विश्वमा तपाईँले चिनाउनु भयो यो विशेष गरेर भीमदत्त नगरपालिकालाई तपाईँले चिनाउनु भयो र सानो बर्मदेव भन्ने ठाउँलाई तपाईँले चिनाउनु भयो भने अस्ति नै हाम्रो वडा अध्यक्षज्यू आएर नगर प्रमुखहरू आएर अरू माननीय जीवहरू आएर उनीहरूले सभा हालमा बोलेको कुराहरू मैले पाएँ त यसले मेरो मात्रै नभएर क्रिस्चियनहरूको मात्रै नभएर सम्पूर्ण नेपालीको यो एउटा के भन्छ आशिषको कुरा नै हो हाम्रो लागि खुसीको कुरा हो र विशेष गरी बर्मदेव भन्ने यस्तो ठाउँ हो जो नेपाल र भारतको सिमानामा पर्छ र टनकपुर बाँध बेचियो भन्ने ठाउँको छेउछाउको मान्छे म भएको कारणले र आज त्यो ठाउँलाई पनि अब विश्वले चिन्न सके र विभिन्न व्यक्तिहरू त्यहाँ आउन सकेका छन् इन्टरभ्यू लिनदेखि लिएर अन्तर्वार्ताहरूमा विभिन्न कुराहरू उनीहरूले गरेको कुराहरू पाएछ तपाईँ त एउटा क्रिस्चियनभित्रको मात्रै नभएर राष्ट्रकै एउटा गहनाको रूपमा पनि अब चिनिने भएको छ तपाईँको कारणले गर्दाखेरि एउटा देशलाई एउटा नमुनाको रूपमा एउटा देशलाई एउटा असल प्रकारले चिनाउने व्यक्तिको रूपमा तपाईँले चाहिँ प्रतिनिधित्व गर्दै पनि हुनुहुन्छ अहिले हाम्रो देशलाई देशले समाजले क्रिस्चियनहरूलाई हेरिराख्ने जुन दृष्टिकोण छ नि एउटा किसिमको छुट्टै खालको नकारात्मक दृष्टिकोण छ यो नकारात्मकको दृष्टिकोणको बावजुद पनि हामीले जुन तपाईँले जुन प्रकारको सकारात्मक भूमिकाहरू चाहिँ निर्वाह गर्दै हुनुहुन्छ यो कुराले चाहिँ हाम्रो समाजलाई के कस्तो खालको प्रभाव पर्न सक्छ जस्तो जुनसुकै देशमा सकारात्मक र नकारात्मक दुईवटा पोजिटिभ कुराहरू हुन्छन् हजुर तर केही व्यक्तिहरू होलान् जसलाई अब उनीहरूको आफ्नो व्यक्तिगत धारणाले गर्दा उनीहरूले अब यो विश्वासीप्रति या क्रिस्चियनहरूप्रति केही नेगेटिभ कुराहरू राखेका छन् भने सयमा यदि हेर्ने हो भने 98% व्यक्तिहरू क्रिस्चियन को हुन् भन्ने उनीहरूलाई थाहा छ र उनीहरूले गरेको योगदान थाहा छ उनीहरूले गरेको शिक्षाको क्षेत्रमा योगदान थाहा छ र कोभिडको बेलामा मैले आफ्नो स्वतः आफ्नै पैसाबाट मेरो नगरपालिकालाई मेरो वडालाई धेरै सहयोग गरेँ त्यो गरे बापत हाइरेन्ज बुक अफ वर्ल्ड रेकर्डले हेरेर र वडाले हेरेर मलाई सम्मान गर्नुभयो र उनीहरूले भन्नुभयो तपाईँले गरेको कारणले फिलान्थ्रोपिक यो समाजसेवीको रूपमा उहाँहरूले सम्मान पनि दिनुभयो तर म के भन्न चाहन्छु भने अब यो क्रिस्चियनहरूले या भन्दा फेरि आज हामीहरू भन्नुभन्दा पनि हामी सबै जति प्रभु यो नेपालमा जति प्रभुका जनहरू छौँ नेपाली छौँ हामीले लागि परेर देश निर्माणको लागि समृद्धको लागि जातीयतालाई नहेरिकन कुनै व्यक्तिलाई नहेरिकन समृद्ध समाजको लागि परिकल्पना गर्दै हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र यो धर्मको कुराहरूलाई जोडेर समाजमा खलल ल्याउने कुराहरू र केही सङ्कीर्ण विचारहरू ल्याएर चाहिँ कसैलाई समस्या ल्याउने कुराहरूमा हामी त्यसपछि लाग्नुको सट्टा समुदायलाई कसरी उत्थान गर्ने कसरी बढाउने त्यसतर्फ हामी बढी लाग्नुपर्छ जस्तो मलाई लाग्छ र उनीहरूको लागि पनि जसले हामीहरूप्रति नकारात्मक सोच गरिरहेका छन् तर आन्तरिक मनमा यदि उनीहरूले सोच्यो भने वास्तविक उनीहरू पनि सहार छन् र राम्रो काम गरेका हो भनेर उनीहरू पनि बोल्छन् पढाउँदाखेरि उनीहरूले अङ्ग्रेजी पढाउँछन् अब त्यो एउटा कुरा हेर्ने हो भने अङ्ग्रेजी अब क्रिस्चियनले ल्याएको भन्न त मिलेन तर एउटा अब त्यही तर्फबाट आएको कारणले अब यदि उत्पादककर्ता या बनाउने कुराहरू लिपिकै कुरा गर्दाखेरि नि कता कता धर्मको कुराहरू जोडिएको कुराहरू पाउँछौँ तर आन्तरिक रूपमा उनको मनमा चाहिँ बाहिर रूपमा उनीहरूले अब अलिकति हाम्रो विरोध गरे तापनि भित्र त उनीहरूले सम्मान नै गर्छन् मैले देख्न पाएको छु जस्तै हजुर अब यति धेरै बुकहरू पनि लेखिसक्नु भएको छ तपाईँ समाजसेवा पनि लिप्त हुनुहुन्छ धेरै समाजको लागि ठुलो ठुलो काम पनि योगदान पनि गर्न सक्नुहुन्छ जसको कारणले तपाईँ चाहिँ अवार्ड पनि प्राप्त गर्छ तपाईँको विचारमा मानिसहरूले राम्रो कामलाई स्वीकार नसक्नुको स्वीकार गर्न नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ अब मलाई के लाग्छ भने यो एकदमै ठुलो प्रश्न हो र गहिरो प्रश्न हो र यो चाहिँ व्यक्तिमा भर पर्छ जसरी मैले अघि नै भने व्यक्तिमा कुन प्रकारको शिक्षा उनीहरूले पाएका छन् र कुन प्रकारको कुराहरू उनीहरूले सिकेका छन् त्यसले त्यसमा भर पर्छ यदि तपाईँ हामी
पवित्र शास्त्र बाइबलमा नै हेर्नुभयो भने जब नेहेमियाले प्रकालको निर्माण गर्दै गर्दा केही व्यक्तिहरूले विरोध गरे र उहाँलाई काम गर्नबाट रोक्न पनि प्रयास गरे, तर अचम्म रीतिले दर्शन उहाँको थियो समाज निर्माणको लागि, प्रकाल निर्माणको लागि। अन्त हेर्दछौँ भने सबैले जो विरोध गर्ने व्यक्तिहरू पनि अन्तमा आएर नेहेमियालाई सघाएको कुराहरू हामी पाउँदछौँ, र अर्थात् सघाउनुको अर्थ उहाँले पनि सराहना गरेको कुराहरू हामी पाउँदछौँ। हाम्रो नेपालमा पनि त्यस्तै हो सर, र आज उनीहरूले नगरे पनि मैले जसरी अगाडि भने आन्तरिक रूपमा त भित्री रूपमा त ठिकै गर्नुभएको छ है भन्ने कुराहरू पनि देखिएको कुराहरू देखिन्छ सर। भन्छ आन्तरिक रूपमा चाहिँ उनीहरूले राम्रै गरिरहेछ भन्छन्, तर बाहिरी रूपमा चाहिँ भर्खरै मात्रै एक दुईवटा घटनालाई अहिले भर्खरकै तत्कालकै घटनाले हेर्ने हो भने बाइबल पनि त्यहाँनिर जलाएर चाहिँ बसेको कुराहरू, अनि एउटा ठाउँमा मैले यसो हेर्दै थिएँ सोसल मिडियामा, त्यहाँ चाहिँ मुस्लिमहरूको समुदाय पुरैलाई चाहिँ त्यहाँनिर चाहिँ अब म चाहिँ मुस्लिमको पसलमा के अरे चाहिँ म के भन्छ किनमेल गर्न जानु जाँदिन, मुस्लिमको कुनै पनि करिकुलमहरूमा चाहिँ हामी सहभागी हुँदिनँ भन्ने खालको एक किसिमको त्यो समूहले चाहिँ त्यो प्रकारको शपथ खुवाइराखिएको पनि हामी देख्छौँ। त किन यस्तो खास हुनुको कारणहरू चाहिँ के हो यस्तो? अब यो समाजमा खलल ल्याउने केही केही व्यक्तिहरू छन्, सबै त नभनौँ, केही व्यक्तिहरू अब फलानाले बनाएको सामानमा किन्दैन, फलानाको पसलबाट ल्याएको सामानमा किन्दैन। अब उनीहरूको सोचलाई जब हामी हेर्छौँ भने कति न्यारो माइन्डेड हामीहरू छौँ। अब भन्न अब यो शब्द प्रयोग गर्न त चाहेको होइन, तर के गर्नु, अब तपाईँ सामानै किन्न चाहनुहुन्न भने सामान उत्पादककर्ताको जसले उत्पादन गरेको छ विदेशबाट आएको कुराहरू नलाउने त, आज कोट र टाई नलाउने त, आज लुगा नलाउने त, नेपालमा त लुगा बन्दैन, ती भाइहरूले के अब लुगा लाउनु छोड्नु पर्ने हो त? विभिन्न कुराहरू छन्, त्यो मान्छेमा भर पर्छ, शिक्षामा भर पर्छ। अब यो यस्ता प्रकारका कुराहरूलाई लिनुभन्दा पनि हामीले कसरी देश निर्माण गर्ने, कसरी मुस्लिमलाई सहयोग गर्ने, कसरी हिन्दूलाई सहयोग गर्ने, कसरी यो दसवटा हामीहरूको नेपाल राज्यमा रहेका धर्महरूलाई एकले अर्कालाई सम्मान गर्ने र ती सबैहरूलाई सहयोग गरेर नेपाल निर्माण कसरी गर्ने भन्ने पक्षमा लाग्नुको सट्टा यो किन्दैन त्यो किन्दैन, आज नकिन्ने भने चाइनाबाट आउने सामान नकिनौँ, भारतबाट आउने सामान नकिनौँ। अब हामीसँग त धेरै कुराहरू त परनिर्भरी छौँ हामी, अब आफै निर्भर त भएको छैन केही कुराहरूमा। अब यस्ता प्रकारका कुराहरूले गर्दा समाजमा खलल ल्याउने कुरा मात्रै हो सर, र यो दीर्घकालीन रूपमा जाँदैन। केही तत्त्वहरू होलान् जसले यस्तो प्रकारका कुराहरू लिएको कुराहरू मैले सामाजिक सञ्जालमा देखेको छु। हजुर, जस्तै अब अहिले यो प्रकारको समाजमा यो खालको विकृति भनौँ अथवा यो खालको अराजकता भनौँ होइन, यो भइराखेको छ। अब यस्तो अवस्थामा हाम्रो क्रिस्चियनहरूको तर्फबाट अथवा हामी इसाईहरूको समूहबाट के कस्तो भूमिकाहरूको चाहिँ निर्वाह गर्नुपर्छ जस्तो लाग्छ हजुर? नेपाल देशमा चाहिँ आज क्रिस्चियनहरूले लामो समयको प्रार्थना गरिरहेका छौँ, चाहे देश राजनीतिक स्थिरता होस्, समृद्धिको कुरा होस्, आत्मिक क्षेत्रबाट हामीले लागि परेका छौँ, र यो जनचेतनाको पनि कमी हो, र जनचेतना जब उनीहरूले पाउँदै गर्छन् र यस क्षेत्रमा पनि जनचेतनाको क्षेत्रमा पनि आज मण्डलीले या परमेश्वरका जनहरूले भनौँ क्रिस्चियनहरूले लागि परेका छन्। रक्सी पिउने व्यक्ति आज हाम्रै मण्डलीमा मेरै मण्डलीमा ख्रिस्टमय मण्डलीको कुरा गरौँ भने एकजना जण्या व्यक्तिले पुरा करोडपति मान्छे भए पनि उसले सबै सखा परेर सिद्धाइसकेको थियो। जब उसले परमेश्वरको बारेमा सुन्नुभयो, हामीले जनचेतना उसलाई दियौँ, र आज त्यो भाइले अब आत्महत्या गर्नुबाट बाँचेको छ, उसले त्यो रक्सीको लतबाट छुटकारा पाएको छ। यो आज जनचेतनाको र शिक्षाको कमी छ, र यसमा चाहिँ शिक्षा र जनचेतनाको क्षेत्रमा आज क्रिस्चियनहरू लागि परेका छन्। जुनसुकै क्षेत्रबाट चाहे पूर्वदेखि पश्चिमदेखि त हजुरले हेर्नुहुन्छ भने यो जनचेतनाको कारणले र समृद्ध गर्नको लागि सामाजिक सेवामा चाहिँ अब क्रिस्चियनहरू लागि परेको कुराहरू छ, र मलाई लाग्छ परमेश्वरको शिक्षा जो उनीहरूले मानव जातिले पाउने छन् वो देश उत्थानको लागि, समाज उत्थानको लागि, पारिवारिक जीवनको लागि धेरै ठुलो आशिषको कारण हुनेछ। अहिले हाम्रो समाजभित्रैमा पनि यस्तो एउटा ग्रुप अथवा व्यक्तिहरू पनि छन्, केही व्यक्तिहरू जसले चाहिँ हामीलाई यस्तो साह्रो दबाब दिइराख्दाखेरि अब हामीलाई यस्तो खालको गाह्रो अवस्थाहरू बनाइराख्दाखेरि पनि हाम्रो समाज चाहिँ बोल्दैनन्, चुपै लाएर बसिराखेको हुन्छ, किन हो भन्ने खालको प्रश्नहरू आउँछन्, के छ हजुरको विचार? अब ख्रिस्ट येशूले हामीलाई झगडा गर्न कहिल्यै सिकाउनु भएन र मतभेद गर्न सिकाउनु भएन, परमेश्वरले यही सिकाउनु भयो आफ्नो छिमेकीलाई आफू सरह प्रेम गर। उनीहरूको विचार त्यतिसम्म ठिकै हो, अब उनीहरूले त्यस्तो सोच्छन्, तर उनीहरूको लागि हामीहरूको तरफबाट क्रिस्चियनको तरफबाट नेपाल सरकारलाई या हाम्रो स्थानीय सरकारलाई या कुनै हाम्रो छिमेकीलाई कहिले पनि हानि हुने काम हुँदैन।
र त्यो चाहिँ बाइबलले नै हामीलाई स्पष्ट रूपले देखाएको छ. त्यही फलो गरेको कारण अरू पन्थहरू जस्तै हामी एग्रेसिभ छैनौँ. अरू पन्थहरूले तपाईँलाई के भन्ने बित्तिकै उनीहरू जुलुस निकाल्ने, नारा निकाल्ने, विभिन्न प्रकारको तोडफोड गर्ने त्यस्तो पक्षमा क्रिस्चियन छैनन्. किनभने एउटा यो हाम्रो देश नेपालको एउटा संविधान छ, त्यो संविधानको परिधिमा रहेर त्यसलाई सम्मान गरेर र साथसाथै परमेश्वरले दिएको विधान जो पवित्र शास्त्र बाइबलमा छ त्यसमा टेकेर हामीले हाम्रो समुदाय हाम्रो छिमेकीहरूलाई माया गरेको कारणले त्यस्तो प्रकारको हामीले काम गर्दैनौँ. भनेपछि हामीलाई जतिसुकै मान्छेले नराम्रो भने तापनि, दबाए तापनि हामी उहाँहरूलाई प्रतिकार गर्ने हामी पक्षमा हुँदैनौँ. अब प्रतिकार परमेश्वरले नै आफै गर्छन् तर हामीले समाजमा खलल किन ल्याउने? उहाँले समस्या ल्यायो भने ठिक छ, आफ्नो ठाउँमा छ. भनेपछि हामीले के सिकेका हुन्छौँ भने हामीले एकले अर्कालाई क्षमा गर्नुपर्छ, एकले अर्कालाई प्रेम गर्नुपर्दछ, समाजमा दाजुभाइहरूलाई चाहिँ मिलेर बस्नुपर्दछ, कसैले नराम्रो गर्छ भने त्यसको प्रतिकार गरिराख्नुपर्छ भन्ने जरुर छैन भन्ने तपाईँको मान्यता हो? प्रतिकार दुई प्रकारको हुन्छ, एउटा आक्रामक रूपले प्रतिकार गरिन्छ, अर्को रूपलाई वैचारिक रूपले प्रतिकार गरिन्छ. तर सम्झाउने कुराहरू, उसलाई अन्डरस्ट्यान्डिङ दिने कुराहरू हामी गरौँला. र आक्रामक रूपले हामीहरू कहिल्यै कदाचित बाइबलले हामीलाई देखाउँदै देखाउँदैन, ख्रिस्ट येशूको शिक्षाले हामीलाई देखाउँदैन. तर अहिले समाजमा जहाँ पनि अब चर्चहरू या मण्डलीहरू विश्वासीहरू छन्, छिमेकीहरू पनि धेरै हाम्रो छेउमा हेर्ने हो भने धेरै छिमेकीहरू खुसी छन्. आज तपाईँहरूको कारण हामी खुसी छौँ, तपाईँको यहाँ रक्सी खाएको मान्छेहरू आउँदैनन्, यहाँ बवाल हुँदैन, राम्रो प्रकारले समाजमा टोलमा तपाईँहरूले असल काम गर्नुभएको छ भने त्यस्तो प्रकारको सराहनीय कुराहरू पनि हामीले पाएका छौँ. र यो मलाई लाग्छ आउँदो दिनमा पनि बढ्दै जानेछ, यो कमी हुने. हजुर, स्कलर लेखक भएको नाताले अलिकति म थियोलोजिकल कुराहरू पनि केही सोध्न चाहेँ. कतिजनाको विचारमा चाहिँ के छ भने मार्टिन लुथरले जुन प्रकारको चाहिँ परिवर्तन, विद्रोह गरेर परिवर्तन ल्यायो, हामी किन चुप बस्ने भन्ने समय पनि छ नि, के हो यसको खास? अब त्यो समय र कालखण्डको कुरा हो. हजुर. र अहिले अब हामी टेक्नोलोजीको युगमा छौँ. अब मार्टिन लुथरको कुरा गर्ने हो भने तेरो समय त्यति बेलाको समय र परिस्थिति त्यस्तै थियो. तर ख्रिस्टले कहिले पनि त्यस्तो रेभोल्युसन ल्याउने कुराहरू, परिवर्तन ल्याउने कुराहरू एउटा पक्ष छ. तर अहिलेको युगमा हामी हेर्ने हो भने घर घरमा हामीले धेरै शिक्षा पाइसकेका छौँ. कुन जाने, कुन बाटो लाग्ने, त्यो स्वविवेकले मानिसहरूले छान्न सक्न रोज्न सक्न रोज्न सक्छ. तर केही व्यक्तिहरूको त्यस्तो विचार भए तापनि मेरो विचारमा के लाग्छ भने अहिले व्यक्तिहरू शिक्षित भएका छन्, धेरै कुराहरूलाई हामीले सिकेका छौँ. हाम्रो समाजको लागि, मण्डलीको लागि, उत्थानको लागि के गर्नुपर्ने हो भन्ने कुराहरू सबै जनमानसलाई चेतना आइसकेको कुराहरू मलाई लाग्छ. र पनि यता कता चाहिँ हाम्रो बिचमा एकले अर्काको कुरालाई स्वीकार गर्न सकिरहेको जस्तो हो कि? अब त्यो पनि हो. अब विशेष गरी म पहिले पनि एउटा इन्टरभ्यूमा भनेको पनि थिएँ, आज समाजमा समस्या भनेको लोगो र युगोको कारणले हो. एउटा व्यक्तिहरूलाई लोगो, आफ्नो मेरो छाप, मेरो जाति, मेरो धर्म भन्ने एउटा लोगो लागेको छ भने, अर्को कुरा हेर्नुहुन्छ भने अब इगो छ, म तपाईँभन्दा कम होइन, मेरो धर्म तपाईँभन्दा पहिले हो, तेरो धर्म चाहिँ पछि आएको हो, मैले यस्तो हो, त्यस्तो प्रकारको यो दुइटै जब समाजमा लोगो र इगोलाई छोडेर समाज निर्माणको लागि एउटा थलोमा आउँदैन, तब देश निर्माण गर्न गाह्रो छ सर. हजुर हजुर. अब अलिकति हामी जाउँ अब तपाईँको भावी योजनातिर. हजुरले अब थुप्रै अब अवार्डहरू पनि लिइसक्नुभएको छ होइन, भर्खरै मात्रै पनि तपाईँले बेस्ट राइटर अवार्ड पनि तपाईँले पाइसक्नु भएको छ. अब भविष्यमा अब अझै तपाईँ के गर्ने योजनामा हुनुहुन्छ? अब लेखन कार्यलाई सायद म परमेश्वरले मलाई सामर्थ्य दिनुभयो भने निरन्तर गरि नै राख्नेछु. र जुन सेवा प्रभुले को लागि मलाई चुन्नु भएको छ, विशेष गरी शिक्षाको क्षेत्रमा, त्यो शिक्षाको क्षेत्रमा निरन्तर म लागिरहने नै छु. र मण्डली सेवकाईतिर पनि मेरो अब 100% नै रहनेछ. र विशेष गरी अहिले अब भर्खरै अब आउने केही दिनमै एउटा नेपालका 10 प्रमुख धर्महरूको झलक भन्ने पुस्तक मैले निकालेको छु. अहिले त्यो हामीहरूको नेपालमा 10 नेपाल सरकारले नेपालमा 10 धर्महरू मान्ने व्यक्तिहरू छन् भनेर राखेको छ. त्यस्तो किताब मैले पाएन. र अहिले अब यो एक महिनाभित्र नै त्यो विमोचन हुँदैछ र त्यो चाहिँ पुरा ड्राफ्टिङ भइसकेको कुराहरू छ र एडिटिङ प्रोसेसमा छ. र नेपालको 10 धर्मको एउटा झलक हजुरले लेख्नु भएको छ, त्यो भइसकेको छ. विमोचन गर्न अब केही दिनमा त्यो अब एडिटिङ प्रोसेस सिद्धिने बित्तिकै प्रिन्टिङ भएर अब त्यो सेकुलर किताब हो त्यो पनि. हजुर हजुर. त्यो त्यसमा क्रिस्चियनिटीको बारेमा, हिन्दुज्मको बारेमा लगायत 10 धर्म जो नेपाल देशले मान्छ, ती मान्ने व्यक्तिहरू छन् तिनीहरूको बारेमा एउटा झलकको रूपमा त्यो किताबमा समेटेको छ. के छ त्यसको उद्देश्य चाहिँ, त्यो टेक लग्नुको उद्देश्य तपाईँको के? विशेष गरी त्यो पुस्तकले हामीहरूको नेपालमा कतिवटा धर्म रहेछन् त त्यो पहिचान गराउनेछ. एकै पुस्तकमा सबै 10 धर्मको बारेमा पढ्न पाइनेछ.
नत्र हामीले अलग अलग धर्मको बारेमा अलग अलग पुस्तक हामीले खोज्नुपर्ने हुन्छ. त्यसले गर्दा जनमानसमा जनसमुदायमा एउटा चेतना दिनेछ मेरो धर्म के रहेछ त, त्यसमा एडिटिङ गर्न पायो, त्यसलाई अझै बढाउनु पायो. र आउँदो दिनमा मैले हेरेँ नेपालभरि नै खोज्दाखेरि त्यस्तो प्रकारको धेरै धर्मको बारेमा हेर्दै गर्दाखेरि उनको लिपि नै छैन भन्नु गर्छ, उनीहरू लेखेको कुराहरू नै छैन, मौखिक ग्रुपमा उनीहरू छन्. तर यो धर्मले के यो पुस्तकले के गर्नेछ भने एउटा समग्र रूपमा नेपालको पहिचान गराउनेछ, धार्मिक क्षेत्रमा पहिचान गराउनेछ यो पुस्तक. तपाईँले रिसर्च गर्दै गर्दाखेरि नेपालमा 10 मात्रै भेटाउनु भयो कि अझै छ कि त्यो 10 विषय मात्रै लेख्नु भयो कि अझै तपाईँ लेख्न बाँकी नै छ? होइन, 10 मात्र नेपाल सरकारले देखाएको छ र त्यो जनसङ्ख्या सहित पपुलेसन सहित उनीहरूले राखेको कारणले मैले 10 मात्रै फोकस गरेको कारण हो. र मलाई लाग्दैन अरू अब फट्टफुट्ट होला, तर 100 या 100 माथि मान्ने या 200 बढी जमात भएको व्यक्तिहरूलाई या समुदायलाई टार्गेट गरेर 10 फेला परेको छ हाम्रो देश. भनेपछि अहिले मानिसहरूले सबैलाई हिन्दू भन्ने जुन हिन्दूकरणको कुराहरू गर्छ, जस्तै बुद्धिस्टको आफ्नै छ होइन, विभिन्न हिन्दूभित्र थुप्रै किसिमको त्यसलाई छुट्टै छुट्टै पाटो बनाएर गर्नुभएको छ. हजुरले पनि बुद्धिस्ट हिन्दूलाई चाहिँ एउटै पाटो बनाएर अलग अलग जसरी सरकारले बाँडेको छ, हजुर हजुर, नेपाल सरकारले जसरी 10 धर्मको बारेमा निकाल्यो त्यही अनुसारको मैले त्यो पुस्तकलाई तयार पारेँ. भनेपछि जुन प्रकारको के भन्छ हिन्दूको हिन्दूहरूले जुन सबैलाई सबै हामी नै हिन्दू हो भन्ने कुराहरू जुन निकाल्छ नि, यो सबै हिन्दी रहेछ कि छुट्टै छुट्टै? अब यस्तो यसमा के छ भने कति कुराहरू हिन्दुजमबाट निस्केको होला, जसरी हेर्ने हो भने विभिन्न कुराहरू होला. जस्तै अब यदि हेर्ने हो भने बौद्धिस्ट पनि कता कता पहिले मान्ने, बुद्धजीको दर्शन पाउनुभन्दा अगाडि पनि उनीहरू कता कता सनातन धर्मलाई मानेको कुराहरूमा हामी पाउँछौँ. र विशेष गरी अरू धर्मको बारेमा पनि, चाहे किराँतको बारेमा होस् या उनीहरूको आफ्नो पृष्ठभूमि भए तापनि, अब समग्र रूपमा उनीहरूलाई व्यक्तिहरूले हिन्दू भन्छन् तर नेपाल सरकारले त्यसरी मान्दैन र साथसाथै मान्नु नि पर्दैन, किनभने तिनीहरूको आफ्नै विशेषता छ, आफ्नै एउटा सभ्यता छ, आफ्नै एउटा मान्ने तरिका छ, आफ्नै एउटा आराधना गर्ने तरिका छ. अब क्रिस्चियनलाई क्रिस्चियनकै धर्मको बारेमा भन्यो भने क्रिस्चियनहरूलाई हिन्दूबाट निस्केको भन्ने त मिलेन. अब त्यस्तै प्रकारले यो पुस्तकले एउटा नयाँ रेभुलेसन चाहिँ समाजमा आउनेछ र मलाई लाग्छ यसले विद्यार्थी वर्ग लगायत सबैलाई यो पुस्तकले धेरै एउटा सही सटीक कुराहरू सिकाउने प्रयास गर्नेछ. पक्कै पनि हामी तपाईँले यो लेखिएको 10 धर्मको विषयको पुस्तक हामी पढ्ने नै छौँ र हाम्रो दर्शकबिनहरूले पनि पढ्नु नै हुनेछ. पक्कै पनि त्यो पुस्तकद्वारा धेरै मानिसहरूलाई फाइदा पुग्ने नै छ भन्ने हामी विश्वास पनि गर्छौँ. धन्यवाद. साथै हामी कार्यक्रममा अन्तमा छौँ. हजुरले अब हजुर एउटा लेखक भएको नाताले अहिले हाम्रा आउँदै गरेका भाइ बहिनीहरू जो चाहिँ लेखकमा रुचि राख्नुहुन्छ, म पनि केही गर्न चाहन्छु भनेर अगाडि बढिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब म यो विषयको लागि के भन्न चाहन्छु भने विशेष गरेर अब यी दिनहरूमा मिडियाले, यी दिनहरूमा इन्टरनेटले, सामाजिक सञ्जालले विभिन्न कुराहरू सिकाइरहेको छ, तर हाम्रो जीवनमा पढ्ने बानीको विकास गर्नुपर्छ र पढ्दा पढ्दै तपाईँलाई आएको कुराहरू, र अब अहिले हामीहरू बढी भिडियोलाई रुचाउँछौँ, बढी अरू सामाजिक सञ्जालका कुराहरूले रुचाउँछौँ, तर समाजमा हेर्ने हो भने अब पढ्ने कुराहरू, अध्ययन गर्ने कुराहरू, बसेर अध्ययन गर्ने कुराहरू धेरै थोरै भएको छ. तर म के आग्रह गर्न चाहन्छु भने यी दिनहरूमा यो कुराहरू गर्न महत्त्वपूर्ण छ, र यदि कसैलाई लेख्ने इच्छा छ भने एउटा त्यो नेपाल सरकारको लागि मात्रै नभएर, नेपाल देशको लागि मात्रै नभएर सम्पूर्ण जगतको लागि लेखन कार्य कस्तो हो भने कहिले मेटिएर जाँदैन, भन्ने कुरा मेटिएर खतम होला तर लेखन कार्य सदैव रहिरहन्छ, चाहे हामी गइसकेपछि एउटा इतिहासको रूपमा नै त्यो सञ्चय हुन्छ. यदि तपाईँलाई त्यस्तो लाग्छ भने त्यसको पछि तपाईँ लाग्नुपर्छ, धेरै अध्ययन गरेर केही कुराहरू तपाईँ लेखनको रूपमा लेख्यो भने नेपाली साहित्य क्षेत्रमा धेरै ठुलो टेवा पुग्नेछ. लेखनले धेरै कुरा यसको लागि धेरै अध्ययन, विश्लेषण, रिसर्चको आवश्यकता चाहिँ परि नै धेरै. अब जसरी मानौँ एउटा पुस्तक लेख्नको लागि तपाईँले 50-60 पुस्तकहरू त तपाईँले हेर्नुपर्ने हुन्छ, राम्रो प्रकारले अध्ययन गर्नुपर्ने हुन्छ, त्यसको बारेमा छलफल गर्नुपर्ने हुन्छ, तब मात्र केही कुराहरूको लागि तपाईँले केही निचोड तपाईँले निकाल्न सक्नुहुन्छ. जस्तै लेख्दाखेरि प्लेजरिजमहरूको चाहिँ कति ध्यान दिनुपर्छ? त्यो महत्त्वपूर्ण कुरा हो, त्यो धेरै महत्त्वपूर्ण कुरा हो, किनभने यदि त्यो कुराहरूलाई ध्यान दिएन भने अर्थ हुँदैन. जस तपाईँसँग धेरै कुराकानी गर्ने मन थियो, एकदमै आशिषमय कुराकानी भइराखेको थियो, तर समयको बावजुद अब हामी बिदा माग्ने बेला पनि भइसकेको छ. यसकारण यहाँलाई विशेष धेरै धन्यवाद डर साहबलाई, जसले एकदमै टाढाबाट आइकन हाम्रो कार्यक्रमलाई माया गरिदिनु भयो, आइदिनु भयो, तपाईँको महत्त्वपूर्ण विचारहरू हाम्रो सामान्य दर्शकबिनको सामान्य राखिदिनु भयो. यहाँलाई धेरै धन्यवाद. धेरै धन्यवाद समयको लागि. थ्याङ्क यू. दर्शकबिनहरू, आज हामी एकदमै महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ. साँच्चै नै
हाम्रो आदरणीय पास्टर ज्यूले डाक्टर साहबले एकदमै महत्त्वपूर्ण कुराहरू हाम्रो बिचमा राखिसक्नु भएको छ। पक्कै पनि यहाँलाई यो आशिषमय भएको छ र भावी दिनमा यहाँको लागि केही न केही सहयोग पुगेको छ भन्ने हामीले विश्वास लिएका छौँ भन्दै आज यस कार्यक्रमबाट हामी अब बिदा हुन चाहन्छौँ। यहाँहरू सबैलाई जय मसीह।